नमस्कार इस घोषणा सभा कार्यक्रममा पाल्नु हुने प्रमुख अतिथि नेपाल टेलिभिजनको जिम साहब महाप्रबन्धक आदरणीय व्यक्तित्व नेपाल टेलिभिजनबाटै आउनुहुने प्रतिनिधि र यस अब सुरु हुन लागेको टेली श्रृङ्खलालाई मार्केटिङ गर्नुहुने हाम्रो एजेन्सी कि एडभर्टाइजिङका आदरणीय व्यक्तित्व रविन्द्र कुमार रिजाल सर र हाम्रो डिजिटल पार्टनर आइफ्लिक्स र भिडियो पसलका आदरणीय डिजिटल पार्टनर ओम अग्रवाल सर र मेरो आदरणीय सहकर्मी अभिभावक मेरो मित्र कुमार खटेल जिग्री र भद्रगोल टिमबाट पाल्नुहुने सम्पूर्ण पुरानो भद्रगोल टिमबाट पाल्नुहुने सम्पूर्ण आदरणीय कलाकार साथीहरू र अन्य टेली श्रृङ्खलामा काम गर्नुहुने कलाकार साथीहरू अब सुरु हुन लागेको नयाँ टेली श्रृङ्खलामा जोडिन आउनुहुने नयाँ कलाकार साथीहरू छायाकार साथी आदरणीय अभिभावक हाम्रो एकदमै नजिकको मित्र सुदीप बराल सर त्यसै गरी अन्य प्राविधिक मित्रहरू सम्पूर्णमा यस कार्यक्रममा उपस्थित हुनुभएको विभिन्न क्षेत्रमा मिडियामा कदम चाल्नुहुने कलम चलाउनुहुने मिडिया पर्सन व्यक्तित्वहरू सम्पूर्ण पत्रकार मित्रहरूलाई यस कार्यक्रममा उपस्थित भइदिनु भएकोमा हामी धेरै धेरै कृतज्ञता ज्ञापन गर्न चाहन्छौँ र आगामी दिनमा पनि तपाईँहरूबाट हामीलाई यस्तै किसिमको हौसला सपोर्ट र सहयोग पाइराखौँ भन्ने खालको एउटा आशा पनि व्यक्त राख्दछु तपाईँहरू सामु र हामीले विगत लामो समयदेखि हाम्रो टिमले हास्य टेली श्रृङ्खला नेपाल टेलिभिजन मार्फत प्रसारण गर्दै आइरहेको तपाईँहरू सबैलाई सर्वविदितै छ तपाईँहरू सबैजनाले रुचाइदिनु भएको सबैजनाले हामीलाई अत्यन्तै माया गरिदिनु भएको कारणले गर्दाखेरि हामीले पनि अझ झन् नयाँ काम गर्ने नयाँ हिसाबले अगाडि बढ्ने हौसलाहरू हामीलाई दिन प्रतिदिन बढाइदिनु भएकोमा देश विदेशमा रहनुहुने सम्पूर्ण आदरणीय हाम्रा भगवान रूपी दर्शकवृन्दहरूलाई हामीलाई टेलिभिजनमा ब्रोडकास्टिङ मार्फत सहयोग गर्नुहुने नेपाल टेलिभिजनको सम्पूर्ण परिवारलाई र बजार व्यवस्थापनमा सहयोग गर्नुहुने कि एडभर्टाइजिङको सम्पूर्ण होल इन्टायर टिमलाई हामी आजको दिनमा अझै हामीलाई परिपक्वताका हिसाबले अगाडि बढ्नको लागि बजार व्यवस्थापनको हिसाबले अझ परिपक्वताको हिसाबले अगाडि बढाउनको लागि र विभिन्न विज्ञापनदाताहरूलाई हामी पुनः आग्रह गर्छौँ हाम्रो नयाँ टेली श्रृङ्खलालाई पनि उत्तिकै माया गरिदिनुहोला उत्तिकै साथ र सपोर्ट दिनुहोला तपाईँहरूले साथ र सपोर्ट दिनुभयो भनेदेखि हामी अझै धेरै राम्रा राम्रा कामहरू हाम्रो राम्रो राम्रो टेली श्रृङ्खलाका भागहरू हामी तपाईँहरू सामु ल्याउन सक्षम हुन्छौँ यसको लागि केवल हामीलाई तपाईँहरूको गाली ताली माया सद्भाव सल्लाह सुझाव सबै कुराको हामी अपेक्षा गरिरहेका छौँ र हामीलाई कतै हामीले गल्ती गऱ्यौँ भने तपाईँहरूले नै हामीलाई सम्झाउने हो कतै हामीले नराम्रो गऱ्यौँ भने तपाईँहरूले नै हामीलाई ट्र्याकमा ल्याउने हो त्यही भएर हामी सिक्दैछौँ हामी सबैजना नयाँ टिम छौँ हामीले केही सिकेर परिपक्व हिसाबले अझै पनि तपाईँहरूसँग ल्याउन सकेका छैनौँ भोलिका दिनमा सिक्ने क्रममा हामीबाट केही गल्ती कमी कमजोरीहरू भयो भने हामीलाई सल्लाह गर्नुहोला सुझाव दिनुहोला हामी तपाईँहरूकै सल्लाह सुझाव अनुसार हामीलाई अझै निखार्दै लाने प्रतिबद्धता व्यक्त गर्दछौँ अब खासै मलाई कमेडी गर्ने मान्छे धेरै यस्तो बोल्न त जान्दिनँ र पनि जानी नजानी कति शब्दहरू बोले होला सम्बोधन गर्न कतिजनालाई छुट्याएँ होला मन सानो नगरिदिनु होला सबैलाई मैले एकमुष्ट रूपमा सम्बोधन गरेको छु र आज हाम्रो टेली श्रृङ्खलाको नाम बजारमा धेरैजनाले धेरै अड्कलबाजी लगाउनु भएको छ झन्डै झन्डै 14,000 नाम दर्शकहरूले नै छानिदिनु भएको छ दर्शकहरूले नै 14,000 नाम हामीलाई दिनुभएको छ मोटामोटी हामीले कलेक्सन गर्दा र दर्शकहरूको यति धेरै मायाका बावजुद
पनि हामीले सबै जनाको नामलाई चाहिँ समेट्न सकेनौ एउटा नाम हाम्रो टिमले आज तपाईहरुको सामु आधिकारिक रूपमा हामी घोषणा गर्दै छौ र त्यो नाम तपाईहरुलाई उत्तिकै मन पर्छ राम्रो लाग्छ भन्ने कुराहरु पनि आशा राखेको छु र हाम्रो टिममा जोडिनु भएका सम्पूर्ण आदरणीय कलाकार ज्यूहरु एकचोटि म सबै जनालाई तपाईहरु पछाडी भइरहेको कता कता मन खल्लो भइराखेको छ म सबै जना हाम्रो कलाकार ज्यूहरुलाई स्टेजमा बस्ने ठाउँ त छैन अगाडि स्टेजमा आइदिनु हुन विनम्र अनुरोध गर्दछु दीपक आचार्य काकु हरि निरौला ककरोज सागर लम्साल बले कमलमणि नेपाल खुपीका बाउ सिपी पुडासैनी धतुरे शंकर आचार्य वरिष्ठे लगायत अब सबै जना कलाकारहरु स्टेजमा आइदिनु होला नाम नलिए पनि सबै जना अगाडि आउँदा नै राम्रो देखिन्छ जस्तो लाग्यो किनभने संचारकर्मी साथीहरु पनि पछाडी फर्केर खिच्न पर्ने अवस्था देखियो सबै जना क्रमशः आइदिनु होला अगाडि मधुसूदन पाठक सिदेवा पुरुषोत्तम आचार्य हाम्रो प्रहरीको भूमिकामा हुनुहुने प्रियना आचार्य पछिल्लो समयमा सर्वाधिक रुचाउनु भएको पात्र मुन्नी गोविन्द कोइराला जयन्ते हामीलाई टेक्निकल रूपबाट हरेक स्टेपमा सपोर्ट गर्नुहुने आदरणीय सुदीप पराल सर तपाईँ पनि स्टेजमा आइदिनु हुन विनम्र अनुरोध गर्दछु र जति पनि हाम्रा साथीहरू आज यहाँ उपस्थित हुनुभएको छ उहाँहरू यहाँ आइदिनु होला र आदरणीय शङ्कर आचार्य वरिष्ठ दाई इन्डियाको चारधामको दर्शन भेटमा नेपाल टेलिभिजनमा तपाईहरु सबले अथवा आम दर्शकले देख्न पाउनुहुनेछ नेपाल टेलिभिजन यस्तो खालको मञ्च बनेको छ कि नेपालका सम्पूर्ण कलाकारहरु नेपालका जति भेटरन कलाकारहरु हुनुहुन्छ अघिल्लो पुस्तकका कलाकारहरु हुनु होला अथवा भर्खरै उदाउँदै गर्नु भएका नव प्रतिभाहरु हुनु होला सबैलाई नेपाल टेलिभिजनले नमस्कार सम्मान व्यक्त गर्न चाहन्छु त्यसैगरी हामीसँग जिग्री पारेसँग सँगै सहयात्रा गरेर आजका दिनसम्म पनि फेरि एउटा अर्को सहयात्राको बाटोमा सँगै साथ दिइरहनु भएका सम्पूर्ण हाम्रो टिमका साथीहरू टिमका सम्पूर्ण कलाकारहरूप्रति पनि सम्मान र नमस्कार भन्न चाहन्छु र विभिन्न टेलिश्रृङ्खला विभिन्न क्षेत्र तह तप्काबाट पाल्नुभएका सम्पूर्णमा पनि एकमुष्ट नमस्ते भन्न चाहन्छु आज पक्कै पनि एउटा ऐतिहासिक दिन हो जस्तो लाग्छ आजभन्दा पाँच सात वर्ष अगाडि फर्केर हेर्दा यसरी नै नयाँ एउटा केही चिजको हामी तयारी गरिरहेका थियौँ त्यो सङ्घर्षबाट आज यहाँसम्म आइपुगेको हो कलाकारिताको यात्रा जारी नै छ तर कलाकारिताको यात्राको पनि नसकिएको एउटा अर्को सिर्जना हो सकियो नि हामीले जन्माएको हुर्काएको एउटा सिर्जना चाहिँ इतिहास बन्दै गर्दा अर्को एउटा सिर्जना फेरि हामीमा आएको छ आगामी दिनमा जसरी हामीलाई देश विदेशमा बस्नु भएर माया गरेर सल्लाह दिएर सुझाव दिएर कलाकारितामा आज सङ्घर्ष गरिरहँदाखेरि अगाडि बढिरहँदाखेरि जुन साथ दिइरहनु भएको छ भगवान् रूपी ती सम्पूर्ण आदरणीय नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू ती दर्शकहरूप्रति एकदमै सम्मान व्यक्त गर्न चाहन्छु सायदै हामीमा एउटा मात्रै रोग छ हाम्रो टिममा हाम्रो टिमको रोग भनेको कसरी हुन्छ हामीलाई कलाकारिता मात्रै गर्नु छ हामीलाई अरू केही पनि स्वार्थ छैन हामी जस्तै हामीभन्दा धेरै अग्रज कलाकारहरू अग्रज दाजुहरू अग्रज हास्य कलाकारहरू धेरैजना धेरै तरिकाबाट टेलिभिजनको पर्दाबाट विस्थापित भइरहँदा अथवा टेलिभिजनको पर्दाबाट चाहिँ रोकिनुपर्ने समस्याबाट पटक पटक झेल्नु पर्दा पनि हामी दर्शकलाई अन्याय गर्नु हुँदैन हामीलाई माया गरेर मन पराएर
हाम्रो कलाकारितालाई हामीले पस्किने खुराकले उहाँहरूलाई खुसी बनाइरहेको छ आजको दिनमा भने हामी रोकिनु हुँदैन भनेर हामी निरन्तर हामी प्रयासमै छौँ, निरन्तर हामीले होमवर्क गरि नै रहेका छौँ र त्यसको एउटा प्रयास स्वरूप फेरि अर्को एउटा सकियो नि आएको छ। आगामी दिनमा पनि हामीलाई माया गरिदिनुहुनेछ, सल्लाह सुझाव दिनुहुनेछ, हामी पनि मान्छे नै हौँ र हाम्रा पनि कमी कमजोरीहरू हुन सक्छन्, करेक्सन गरिदिनुहुन्छ होला भन्ने पनि अपेक्षा गरेको छु र विगतको यात्रामा हामीलाई साथ दिनुहुने यहाँबाट म सम्झिन चाहन्छु। आदरणीय सोम धिदाल सर, सोम धिदाल सरप्रति एकदमै सम्मान व्यक्त गर्न चाहन्छु। हाम्रो टिमको कलाकारिताको यात्रामा सरको महत्त्वपूर्ण भूमिका रहेको छ, सरप्रति एकदमै सम्मान, मिडिया प्रहरीप्रति पनि एकदमै सम्मान, हामी सबैजनालाई हामी जस्ता सर्जकहरूलाई कलाकारिता गर्नलाई उहाँहरूको पनि ठुलो हात रहेको छ। प्राविधिक कारणहरू केही मिलेनन् होला तर उहाँहरूसँगको सम्बन्ध, उहाँहरूसँगको भूमिका हाम्रो उत्तिकै महत्त्वपूर्ण हुनेछ र हाम्रो यात्रामा सुरुवाती क्रममा हामीले साथ दिनुहुने आदरणीय सुभाष कार्की बेलासी सर जसले निर्माताको भूमिका निर्वाह गर्नुहुन्थ्यो सुरुवाती क्रममा, सरलाई पनि यहाँबाट सम्झिन चाहन्छु। शङ्कर आचार्य वरिष्ठ दाई जसले धेरै श्रृङ्खलाहरू निर्देशन गर्नुभएको थियो, विशेष कारण व्यक्तिगत कारणले दाईको आफ्नो कारणले गर्दा हामीबाट केही समय टाढा भए पनि आज फेरि हामीसँगै यात्रा गर्न आउनुभएको छ, दाईप्रति पनि सम्मान व्यक्त गर्न चाहन्छु। त्यसै गरी विज्ञापनदाता नेपाल टेलिभिजन परिवार सम्पूर्ण मिडियाकर्मी साथीहरू सबैजना जसका कारण आज नेपालमै बसेर विचलित नभइकन कलाकारिता गरेर आम नेपालीलाई खुसी बनाउने एउटा अभियानमा केही भए पनि काम गरेका छौँ कि भन्ने लागेको छ। यो यात्रा सधैँ अगाडि बढाइरहनका लागि तपाईँहरूले पनि ठुलो भूमिका खेलिदिनु भएको छ, ठुलो सहयोग गर्नुभएको छ, सबैजनालाई एकमुष्ट धन्यवाद भन्न चाहन्छु। नाम छुट्न सक्छ हाम्रो यात्रामा साथ दिनुहुने सम्पूर्ण विशिष्ट व्यक्तित्वहरू जसको मैले नाम यहाँबाट लिन छुटाउन पनि सक्छु, सबैजनालाई एकमुष्ट सम्झिन चाहन्छु, सम्मान व्यक्त गर्न चाहन्छु र यो कार्यक्रमलाई सफल बनाइदिन सबैजना उपस्थित भइदिनु भयो सबैजनाप्रति आभार व्यक्त गर्दै अन्तिममा यो देशमा सिर्जना सर्जक र बौद्धिक सम्पत्तिको अलि राम्रोसँग अझै व्याख्या हुनुपर्छ कि भन्ने पनि लागेको छ पछिल्लो समयमा हामीलाई। हामीले नबुझेको हो कि कन्फ्युजमा छौँ कि त्यो विषयमा पनि सम्बन्धित निकायले किनभने देशमै बसेर देशले बरु खुसी दिन सकेको छैन होला, हामीले के रात के दिन नभनिकन रगत पसिना बगाएर नेपाली जनतालाई खुसी बनाउनु पर्छ भनेर दिन रात काम गरिरहँदाखेरि हामीले लेखेका चिज हाम्रा हुँदैनन्, हामीले जन्माएका चिज हाम्रा हुँदैनन् भन्नु परिरहँदा अलिकति पीडा चाहिँ महसुस हुँदो रहेछ। आगामी दिनमा यस्ता विषयहरूमा गम्भीर भएर धेरै हामी जस्ता हामीभन्दा कयौँ ट्यालेन्ट कयौँ प्रतिभावान कलाकारहरू यो देशले पाउनुपर्छ, जन्मिनुपर्छ तर हतोत्साहित भएर देश छोड्नु हुँदैन कोही पनि। त्यस्ता प्रतिभावान कलाकारहरूका लागि पनि तपाईँ लेख्नुहोस्, तपाईँ खेल्नुहोस्, तपाईँ अभिनय गर्नुहोस्, निर्देशन गर्नुहोस्, तपाईँका सिर्जना ल्याउनुहोस्, तपाईँ सुरक्षित हुनुहुन्छ, तपाईँले गरेको सिर्जनाको चाहिँ अधिकार छ भन्ने वातावरण बनाइदिनु भयो भने हामी त प्रतिनिधि मात्रै पात्र हौँ। कयौँ ट्यालेन्ट नेपाली आमाका सन्तानहरू आज पनि गाउँ सहरमा छ्यापछ्याप्ती भेटिन्छन् तर निरुत्साहित नबनाइदिनुहोस्, यति भन्न चाहन्छु। आगामी दिनमा पक्कै पनि हाम्रो टिमले हामीले भ्याएसम्म राम्रो सकियो गरी बनाउनका लागि मिहिनेत गर्नेछौँ। अझ योभन्दा राम्रो कसरी बनाउन सकिन्छ, योभन्दा अझ खुसी कसरी बनाउन सकिन्छ हामी सधैँ नै लाग्नेछौँ। सल्लाह सुझाव प्रतिक्रियाहरू दिनुहोला, सबैजनालाई धन्यवाद उपस्थित भइदिनु भयो, गरिमा बढाइदिनु भयो, सबैलाई धन्यवाद। यो पछि अब सानो एउटा चियापान खाजाको कार्यक्रम पनि रहेको छ, त्यहाँ पनि उपस्थित भएर चाहिँ साथ दिनुहोला भन्दै सबैजनामा एक मिस्टर जेपिटी क्रिएसन र सखी गर्ने टिमको तर्फबाट धन्यवाद नमस्ते भन्न चाहन्छु। हस्, थ्याङ्क यू। सागर लोपसाल र मुन्नी स्टेजमा आइदिनुहोस्। यो मैले अघि टिजर हेरेँ क्या तपाईँहरूको, अनि टिजर हेर्दा चाहिँ यो कमेडी सिरियलको रोमान्टिक टिजर हेरेँ अनि त्यहाँनिर पछाडि युज भएको म्युजिक चाहिँ यो क्याप्टेन भन्ने फिल्मको थियो, रहर छ सङ्गीतको होइन। यस विषयमा यो प्राविधिक कुरो हो, तपाईँले अघि बौद्धिक सम्पत्तिको त कुरा गर्नुभयो कुमारजी होइन, अथ्रुटी लिएर सहयोग मागेर केही सोधेर त्यो म्युजिक युज गर्नु भएको थियो कि थिएन टिजरमा, यो उत्तर दिनु होला। त्यसपछि अब यो विषयमा चाहिँ के हो भने हामीले जुन डिजिटल यो ओएसआर डिजिटलको सम्पत्ति भइसकेको छ त्यो म्युजिक, र अहिले सकिएको नि ओएसआर डिजिटलको सम्पत्ति भइसक्यो र हामीले छेडिक समयको लागि सकिएको नि ओएसआर डिजिटलको सम्पत्ति बनाएको कारणले गर्दा ओएसआर डिजिटलमा भएका सम्पूर्ण म्युजिकहरू हामीले सकिएको निमा राख्न पाउने अधिकार हामीलाई छ। अरू केही
सामरी जस्तो टाइटलमा तपाईँले 14,000 कमेन्ट प्राप्त भयो भन्नुभयो, सकिकोनी अडियन्सै कमेन्टको आधारमा राखेको हो या सकिकोनीमा तपाईँहरूको केही जस्तो उहाँले युज गर्नुहुन्छ त्यसको डाइरेक्टर त्यो भएको हिसाबले राखिएको हो। धन्यवाद श्याम सर प्रश्नको लागि। यो चाहिँ अब हामीलाई कमेन्टहरू म्याक्सिमम रूपमा आएको हो, अझ बढी नै आएको छ अहिलेसम्म हेर्दा चाहिँ होइन, मोटामोटी चाहिँ ती 14,000 पनि यो सकिगोनी नाम आएको छ, झन्डै 50-60 जति आएको छ, अनि त्यसमध्ये हामीले धेरै छलफल गरेर धेरै नाममा डिस्कस गरेर हामी सबैजना टिमले अनि यो सकिगोनी नाम चाहिँ हाम्रो आदरणीय व्यक्तित्व कुमार कटेलज्यूले सिरियलबाट यसलाई हिट गराइसक्नु भएको थिएगो हो र यो थिएगोलाई एउटा ब्रान्डको रूपमा अब नामको रूपमा प्रस्तुत गरौँ भनेर दर्शकहरूबाट पनि धेरै मात्रामा बहुसङ्ख्यकले यो नामलाई चोइस गर्नुभएको र केही मिडियाका साथीहरूले पनि यो नाम ठिक छ भनेर हामीलाई जानकारी गराउनु भएको र हाम्रो टिमसँग रिलेटेड नाम भएको र भोलि थिमसँग पनि रिलेटेड हुन जाने कारणले चाहिँ हामीले यो नामलाई चोइस गरेका हौँ। यो भद्रगोल एकदमै भद्रगोल भएर चाहिँ सकिगोनीको जन्म भयो होइन, एकदम मूल कारण बताइदिनुहोस् कि यो टिम फेरि कसरी यता आइदियो, उताको टिम छोडिदियो होइन, मिडिया हाउससँगको मुख्य चुरो कुरो बताइदिनु होला, किनभने सोम धिदालजीले विभिन्न कुराहरू गर्नुभएको छ, तपाईँहरूलाई आरोप पनि लगाउनु भएको छ, 1 करोड रुपियाँ हामीले घाटा पनि खाएको छौँ भनेर चाहिँ उहाँले व्यक्त गर्नुभएको छ, खास मूल कारण चाहिँ बताइदिनु होला। व्यापारमा कसले कति घाटा खान्छ कसले नाफा कमाउँछ त्यो हाम्रो दायित्व होइन, व्यापार गर्न जान्नु भएन होला उहाँले घाटा खानुभयो होला नाफा कमाउन सक्नु भएन होला त्यो हाम्रो पाटोको कुरा भएन। अब हामी चाहिँ कसरी यता आइपुग्यौँ भन्ने विषयको कुरो म एकै शब्दमा उत्तर दिन चाहन्छु। कुनै ठाउँबाट पानीको धारा लगिरहेको मुहान थियो, त्यो मुहानमा पानी आउन छोड्यो, मुहान सुक्यो, मुहानले केही पनि चिज दिन सक्दैन भनेपछि हामीले अर्को मुहानको विकल्प खोजेका हौँ, त्यसै गरी अर्को मुहानको रूपमा हामीले अरू विकल्प रोजेर हामी अन्त गएका हौँ र हामीले अब टेलिश्रृङ्खलालाई रोकिएर बस्नुभन्दा पनि हाम्रो कलाकारिता हामी काम गर्ने मान्छे हामीले काम गर्ने बाटो मात्रै खुलाएको हो, घाटा नाफा भन्ने कुरो उहाँको बिजनेसको बाटो हो, हामीले उहाँको बिजनेसको डिटेल्स हेर्न चाहँदैनौँ। धन्यवाद। युट्युबको 50% अधिकार अथवा त्यहाँको चाहिँ आय इन्कमको 50% र प्रडक्सनका लागि 1,00,000 पर एपिसोड दिन्छु भन्ने अन्तिम सम्झौता रहेछ, त्यो त्यसको लागि तपाईँ एग्री हुने अवस्था हुँदा पनि उहाँले तपाईँलाई आफ्नै के अरे आफ्नै युट्युबबाट राख्नु भने 100% होइन, तपाईँको क्वेसनलाई म एउटै समयमा उत्तर दिन्छु, कसले कति दियो कति दिन्छु भन्यो सम्झौता कहाँ भयो त्यो म जान्दिनँ, मसँग कुरा मलाई थाहा छैन यो कुरा, मात्रै हामीले हाम्रो सिर्जना हाम्रो ब्रान्ड भद्रगोल भन्ने जुन ब्रान्ड थियो त्यो ब्रान्डको सिर्जना गर्ने मान्छे हामी हो र यो ब्रान्डलाई हामीले काहीँ पनि कुनै पनि एग्रिमेन्टमा ब्रान्ड बेचेका पनि छैनौँ थिएनौँ र अब यो ब्रान्ड स्वतः रूपमा नेपाल सरकारमा चाहिँ कस्तो नियम रहेछ भने जसले गएर पहिला दर्ता गर्यो उसको हुने रहेछ, भोलि श्याम हरि शिव भक्ति भनेर कसैले लगेर नाम दर्ता गर्यो भने तपाईँ त्यो अर्कैको हुनुहुन्छ, तपाईँ आफ्नो बाबुआमाको हुनुहुन्छ, यति हो। होइन, पछिल्लो समयमा पछिल्लो 2 वर्षको एग्रिमेन्ट मिडियाहरूसँग हाम्रो हो, पछिल्लो 2 वर्षमा मिडियाहरूलाई प्रसारण अधिकार छ, त्यसमा सर्वाधिकार छैन छैन है, अब उहाँहरूले ट्रेडमार्कमा चाहिँ आजभन्दा 5-7 वर्ष अगाडि नै दर्ता गर्नुभएको रहेछ, ट्रेडमार्कमा दर्ता भइसके पछाडि त्यो भद्रगोलसँग अगाडि पछाडि केही नाम राख्दा पनि त्यो नाम राख पनि हामीले नपाउने भयौँ है, सर्जक हामी हो सिर्जना हामीले गरेको, त्यो ट्रेडमार्क मिडिया एपको नाममा छ हामीले हकदाबी गर्न पाइएन, त्यो भएको कारणले त्यो असहज परिस्थितिले गर्दा हामी अर्को तरिकाले गएको हो र अघि नै पनि मैले भनिसकेँ असमझदारी र केही चिजहरू कुरा नमिलेपछि नै बाहिरिएको हो, बाहिरिँदाखेरि पनि के हो भने त्यो एउटा घर हो, त्यो घरमा त्यो घरका सन्तानहरू हौँ हामी होइन, सन्तानहरू हौँ, छोराछोरीहरू हुर्केपछि अलि टाढा जान पनि खोज्छन् अलि बाहिर जान पनि खोज्छन्, बुवा आमाले गर्ने हेरविचारहरू भइसकेका छन्, त्यो भएको कारणले किन कसो के भन्दाखेरि पनि उहाँले हामीलाई प्रयोग गर्न जान्नु भएन, हामीलाई उहाँले प्रयोग गर्न खोजेको तरिका चित्त बुझेन, यति हो कुरा। होइन होइन, तपाईँलाई म यही क्लियर गरिदिन्छु, शङ्कर आचार्य दाई भद्रगोल सुरु भइराख्दाखेरि फोनमा हाम्रो कुराकानी भइरहन्थ्यो, दाईले मलाई एज अ गेस्ट रोल भए पनि अथवा त्यो क्यारेक्टरलाई कन्टिन्यू गर्न सकिन्छ भने गरौँ न भनेर दाई
सकिन्छ मजाले सकिन्छ दसैँ र तिहारको बिचबाट दाईको पनि आफ्नो काम सकेर म टाइम दिन्छु भन्नुभएको थियो हाम्रो कुराकानी भइरहेको थियो नयाँ तरिकाले अगाडि बढ्न लाग्दाखेरि दाईलाई नै सम्भवतः भद्रगोल पनि सञ्चालन गर्ने कि भनेर मिडियाबाट पनि बोलाइएको अवस्था हो त्यो पनि छ दाईलाई पनि सोध्नु होला दाई मिडियामा मिटिङ पनि गर्नुभएको होला तर हामीसँग आफै जोडिन आउनुभएको कलाकारिताको लागि सिपिसीसँग आजभन्दा एक दुई वर्ष अगाडिदेखि चरणबद्ध तरिकाले कुराकानी भइ नै रहेको यहीँ हुनुहुन्छ सोधे पनि हुन्छ आउनुहोस् काम गरौँ आउनुहोस् काम गरौँ भने तर उहाँले पनि छुट्टै प्रोजेक्ट चलाइरहनु भएको थियो उहाँले पनि छुट्टै प्रोजेक्टको चाहिँ नेतृत्व गरिरहनु पर्ने भएको हिसाबले चपक्कै छोडेर आउन नमिल्ने उहाँका समस्याहरू होलान् पछिल्लो समयमा धतुरे भन्ने एउटा क्यारेक्टर हामीसँग स्थापना कालदेखि नै एउटा राम्रो क्यारेक्टर थियो राम्रो ट्युनिङ थियो राम्रो चिज थियो भने कुराकानी भइरहँदाखेरि मिलाउनु त मिल्ने मिल्दा राम्रो हुन्छ भने मिलौँ त भन्ने हिसाबले आएको बाँकी अरू के कसो हो अथवा हामीले हतारिएर गर्न खोजेको के भन्ने त्यस्तो लाग्छ भने पनि यहीँ हुनुहुन्छ एकजना कलाकार त सिपी सर यही हुनुहुन्छ धतुरेजी उहाँलाई पनि तपाईँले सोध्न सक्नुहुन्छ सिपीजी भन्नुहोस् न के फेरि भोलिका दिनमा निस्किनुहुन्छ कि होइन नमस्ते है सबैलाई कुरा के हो भन्दाखेरि म चाहिँ यतिखेर न हिजो निस्केको थिएँ न त्योभन्दा अगाडि निस्केको थिएँ न अहिले निस्केको छु तर फेरि पनि म अर्को प्रोजेक्ट चलाइरहेका थिएँ र हिजो भद्रगोलमा रहँदादेखि नै आजसम्म पनि निरन्तर हामीसँग सहकार्य थियो मात्र म सिरियलमा थिइनँ होला तर पनि आत्मीयता सद्भाव र यो भद्रगोलप्रतिको हाम्रो कलाकारताप्रतिको जुन निरन्तरता यसलाई पाउनुपर्छ भन्ने कुरामा म जहिले प्रतिबद्ध थिएँ र मैले धतुरे क्यारेक्टर उतापट्टि क्या जमानामा गइरहेको थिएँ र अहिले यतिखेर चाहिँ मलाई के लाग्यो भने यो भावनात्मक कुरा हो मैले मेरी आमालाई बिर्सिनु हुँदैन भनेर भद्रगोलमा जुन धतुरे क्यारेक्टरको आमा भनेको कुमार कटेल हो अर्जुन घिमिरे हो आमालाई बिर्सिनु हुँदैन मैले आमालाई चाहिँ अन्याय गर्नु हुँदैन भनेर यहाँसम्म आइपुगेको हुँ यसलाई मजाले अहिले अहिले ट्रेडमार्कमा ट्रेडमार्कमा जे जेपिटी क्रिएसनको नामबाट सकिएको नि दर्ता छ अब यस्तो छ हामीले सहकार्य गर्ने सवालमा कसरी जाँदा हुन्छ भन्ने कुरा हाम्रो टिमले डिसाइड गर्ने चिज हो होइन उहाँहरूसँग उएसआरसँग एक वर्षको कन्ट्र्याक्ट छ एक वर्षको कन्ट्र्याक्टमा उहाँहरूले हाम्रा एपिसोडहरू लगेर हाल्ने हुन् उहाँहरूसँग पनि सकिगनीको चाहिँ सर्वाधिकार अथवा अधिकार होइन हामीले निर्माण गर्ने 52 भागको चाहिँ उहाँहरूले अपलोड गर्ने अधिकार हो होइन त्यो भएको हिसाबले हामीलाई कसरी सहज हुन्छ 7 वर्ष कलाकारिता गरिसकेको अवस्था छ 7 वर्ष कलाकार गर्दाखेरि कलाकारिताको नामबाट समाजसेवा धेरै भएको छ होइन हिस्ट्री नपल्टाउँ अहिले त्यो गर्दाखेरि व्यवसायिक हिसाबमा पनि मजबुत हुनुपर्छ सँगसँगै मैले अघि नै पनि भने टिम पनि छ आश्रित टिम छ जो साँच्चै भयो हामीसँग रहेर कलाकारिता गर्नुहुन्छ सबैजनालाई हाँसी खुसी पनि चलाउनु पर्नेछ भन्दा त्यो टिमले गर्ने डिसाइड हो उएसआरलाई पनि दिनसक्छ हाइलाइटलाई पनि दिनसक्छ आफै पनि हाल्न सक्छ यसलाई हाल त्यसलाई हाल उसलाई हाल यो नगर भन्ने